राष्ट्रपतिको निर्णयलाई सर्वोच्चले फिर्ता गर्न सक्छ? कस्तो छ यो परिस्थिति? त्यो धारा र यो देशलाई एकापट्टि राखेर हेर्दा कहाँ हुनुहुन्छ उहाँहरू? तपाईहरु निद्रामा हुनुहुन्छ कि बिउजै हुनुहुन्छ? हेड अफ द स्टेटको चिरहरण गर्ने कहाँ छ नेपाल? कहाँ छन् नेपालीको बौद्धिकता? कहाँ छन् पत्रकार मित्रहरू? कहाँ छन् संविधानविदहरू? कहाँ छन् कानुनविदहरू? कहाँ छन् वरिष्ठ अधिवक्ताहरू? हिमाल अनलाइन टिभी। राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक प्रमाणीकरण गर्नबाट रोकिदिनु भएपछि अहिले नेपालको राजनीतिको सङ्कट सुरु भएको छ। राष्ट्रपति विरुद्ध अहिले विभिन्न प्रकारका चलखेल र षड्यन्त्रहरू पनि सुरु भएका छन्। विशेष गरी जो कानुनका प्रश्नहरू छन्, राष्ट्रपति विद्यादेवी भण्डारीले रोकेको नागरिकता विधेयक प्रमाणीकरण गरिपाऊँ भनेर सर्वोच्चमा अहिले हामीले कुराकानी गरिरहँदाखेरि 5 वटा रिट परिसकेको छ। राष्ट्रपतिको कदम सर्वोच्चले रोक्न सक्छ कि सक्दैन? यसका कानुनका प्रावधानहरू के छन्? नेपालको राष्ट्रिय राजनीति, अन्तर्राष्ट्रिय शक्तिहरूको चलखेल कति सफल कति असफल, यी यावत प्रश्नहरू उब्जिएका छन्। आज हामी यी सबै प्रश्नको विषयमा रहेर कुराकानी गर्दैछौँ। नागरिकता विषयमा विद्यावारिधि गरिरहनु भएको छ राजनीतिक चिन्तक ज्ञाता हुनुहुन्छ एसके तिमल सिन्हासँग कुराकानी गर्दैछौँ। तिमल सिन्हा सर, स्वागत छ हजुरलाई। हजुर, धन्यवाद प्रदीपजी। देशको राजनीति अहिले यो नागरिकता विधेयकको कारणले गर्दाखेरि चर्किएको छ। जसरी राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक प्रमाणीकरण गर्नबाट रोकिदिनु भयो, त्यसपछिको प्रतिक्रिया हेर्ने हो भने आम नेपाली नागरिकमा, बौद्धिक वर्गमा, जसले यो देशलाई भित्रैबाट प्रेम गर्नुहुन्छ, राष्ट्रपतिले अत्यन्त सराहनीय राम्रो काम गर्नुभयो, राष्ट्रको पक्षमा, जनताको पक्षमा उभिएर काम गर्नुभयो भनेर उहाँहरूको प्रतिक्रिया त्यस्तो सुनिन्छ। सुरुमा तपाईको विचारमा राष्ट्रपति विद्यादेवी भण्डारीले जस्तो प्रकारको कदम लिनुभयो त्यो राष्ट्रको हितमा छ कि छैन? त्यसको उद्देश्य कस्तो छ तपाईहरूको दृष्टिकोणबाट? धन्यवाद प्रदीपजी। सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीज्यूले अहिलेको यो नागरिकता विधेयक प्रमाणीकरण नगरेर राष्ट्रिय हितको पक्षमा उहाँले अडान राख्नुभयो। अब केही संविधानको धारा उपधाराको कुरा पनि गर्नुहुन्छ, केही मानिसहरूले, केही राजनीतिक कर्मीहरूले, केही वकिलहरूले, केही संविधानविदहरूले लगायत पत्र पत्रिकामा पनि ती कुराहरू आएको जग जाहेरै छ सबैलाई। तर उहाँहरूले राष्ट्रिय हित के हो भन्ने कुरा बुझ्नु भएन। अब मैले भन्दाखेरि मैले मात्रै जानेको, मैले मात्रै बुझेको भन्ने कुरा हुन्छ, तर म के रेफरेन्स दिन्छु, रेफरेन्सको स्टडी गरिदिनुहोस् न, अनि त्यसपछि निष्कर्षमा पुग्नुहोस्। तपाईहरू सामाजिक सञ्जालको आधारमा, सतही आधारमा तपाईहरू कुनै निष्कर्षमा पुग्दै गर्दा यो देशलाई घाटा पो भइराखेको छ कि तपाईहरू यो देशको देश प्रेमबाट वञ्चित पो भइराख्नु भएको छ कि तपाईहरू देशद्रोहीको कित्तामा पो गइराख्नु भएको छ कि भन्ने मेरो भनाइ हो। सबैजनालाई भन्छु, यो नागरिकताको विधेयक राम्रो तरिकाले अध्ययन गरिदिनुहोस्। अनि 2066 सालमा संविधान सभाको मौलिक अधिकार तथा राज्यका निर्देशक सिद्धान्त, त्यो विषयगत अवधारणा समितिले एउटा प्रतिवेदन दिएको छ। त्यो प्रतिवेदनको निष्कर्ष हेर्नुहोस्। त्यो निष्कर्षमा नेपालको नागरिकता कानुन कस्तो हुनुपर्छ भनेर त्यहाँ स्पष्ट भनेको छ। त्यसलाई हेर्नुहोस्, त्यसपछि यो विधेयकलाई हेर्नुहोस्, त्यसपछि संविधानको धारा 5 लाई हेर्नुहोस्। हजुर, यी सबै कुरालाई समग्रमा अध्ययन गरेर निरपेक्ष रूपमा नबोल्नुहोस्, सापेक्षित रूपमा यी सबै कुराको अध्ययन गरेर हेर्नुहोस्। राष्ट्रपतिको कदम यो राष्ट्रको हितमा छ कि छैन? यो देशको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राजनीतिक स्वतन्त्रता, नेपाली जनताको स्वाभिमानको पक्षमा छ कि छैन? अनि निष्कर्षमा पुग्न मेरो सबैमा विनम्र अनुरोध छ। तपाईँ एउटा त्यस्तो व्यक्तित्व हुनुहुन्छ, हरेक विषयलाई प्रमाणसहित गहिरो ढङ्गबाट अध्ययन गरेर ती विषयहरूलाई व्याख्या गर्नुहुन्छ, ती विषयहरूमा चिन्तन गर्नुहुन्छ। अहिलेको परिप्रेक्ष्यमा जसरी कानुनको कुराले लिएर विभिन्न प्रकारका टिक्का टिप्पणी भइरहेका छन्, राष्ट्रपति विद्यादेवी भण्डारीमाथि जस्तो प्रकारको आरोप लागिरहेको छ, त्यसमा पूर्व राष्ट्रपतिहरूको टिप्पणी पनि आएको छ, संविधानविद कानुनविदहरूको पनि टिप्पणी आएको छ। राष्ट्रपतिले नागरिकता विधेयक प्रमाणीकरण गर्नबाट रोकिदिसकेपछि बिहानैबाट सञ्चार माध्यममा
ठुल्ठुला हेडलाइनहरू राष्ट्रपतिका विरुद्धमा, राष्ट्रपति वास्तवमा संविधानको विरोधमा जानुभयो, संविधानलाई टेकेर संविधान विरुद्ध कदम चाल्नुभयो, यो असंवैधानिक कदम छ भनेर जसरी निरन्तर सञ्चार माध्यममा आइरहेका छन्, तपाईको दृष्टिकोण, तपाईको अध्ययनले चाहिँ के भन्छ यो कानुनको विषयमा? राष्ट्रपति विद्यादेवी भण्डारी कानुनभन्दा माथि हुनुभएको हो। राष्ट्रपति विद्यादेवी भण्डारीलाई नागरिकता विधेयक प्रमाणीकरण गर्नबाट रोक्नको लागि त्यो संविधानले रोकेको थियो, के भन्छ खास गरी? धन्यवाद प्रदीपजी, हामी एकदम डेप्थमा ल्याउनु भयो विषयवस्तुलाई। यस्तो पोइन्टमा अहिले तत्काल हामीले सतही रूपमा हेर्दाखेरि राष्ट्रपतिज्यूले कतै संविधानको पालना त गर्नु भएन, संविधानको धारा 113 को 4 को पालना त गर्नु भएन भन्ने पनि देखिएला। तर त्यो धारा र यो देशलाई एकापट्टि राखेर हेर्दा, त्यो धारा र राष्ट्रिय हितलाई एकापट्टि राखेर हेर्दा उहाँले राष्ट्रिय हित गरौँगो भन्ने कुरा उहाँले मूल्याङ्कन गर्नुभयो। राष्ट्रिय हित सबभन्दा ठुलो विषय हो भन्ने कुरा उहाँले मूल्याङ्कन गर्नुभयो। संविधानको धारा 5 ठुलो विषय हो, जहाँ देशको राष्ट्रिय हित भएन भने त्यहाँ देशको सार्वभौमसत्ता, भौगोलिक अखण्डता, राजनीतिक स्वतन्त्रता र नेपाली नागरिकको स्वाभिमानमा चोट पर्छ। त्यसकारण त्यो धाराभन्दा देश ठुलो हो, हाम्रो राष्ट्र ठुलो हो भन्ने निष्कर्षमा उहाँ पुग्नु भएको भन्ने मलाई लाग्छ। अब संविधानको उल्लङ्घनको कुरा गरौँ न त, त्यस विषयमा कुरा गरौँ न त नेपालको संविधान 2072 बमोजिम प्रधानमन्त्री छान्ने कसले हो? प्रधानमन्त्रीको निर्वाचन गर्ने कसले हो? हामी हेरौँ त, प्रधानमन्त्रीको निर्वाचन सम्बन्धी प्रक्रिया संविधानको धारा 76 मा छ। तर गत वर्ष सर्वोच्च अदालतले प्रधानमन्त्रीको नियुक्ति गर्यो, नियुक्ति परमादेश जारी गर्यो, फल्नालाई प्रधानमन्त्रीमा नियुक्ति गर्नु, अर्थात् शेरबहादुर देउवालाई प्रधानमन्त्रीमा नियुक्ति गर्नु भनेर परमादेश जारी गर्यो। त्यो संवैधानिक थियो कि थिएन? त्यसमा हामीले हेर्नुपर्छ पर्दैन? संविधानको उल्लङ्घन कसले गरेका छन् त त्यो आधारमा संविधानको धारा 76 लाई आधार बनाएर हेर्ने हो भने यो सरकार अवैधानिक हो। यो सरकारको जग नै अवैधानिक छ। अहिलेको शेरबहादुर देउवा नेतृत्वको जन्म नै अवैधानिक किसिमले भएको छ। त्यो एउटा कुरा भयो। त संविधानको धारा 81 को ख हेरौँ, खण्ड ख हेरौँ, त्यसमा चाहिँ प्रतिनिधि सभा अर्थात् सङ्घीय संसदमा पेश हुने विधेयकको सन्दर्भमा प्रधानमन्त्रीले राष्ट्रपतिलाई जानकारी गराउनुपर्छ, सबै विषयमा विवेचना गरेर सुनाउनुपर्छ। अरू सामान्य विधेयक जस्तो यो नागरिकता विधेयक होइन। नागरिकता विधेयकको सम्बन्ध सिधै देशको सार्वभौम सत्तासँग हुन्छ। त सार्वभौम सत्ता भनेको के हो भन्ने कुरामा पनि फेरि प्रश्न उठ्ला। सार्वभौम सत्ता भनेको देशको कानुन बनाउने, सरकार चलाउने जो निकाय छ त्यो निकायसँग सम्बन्धित हुन्छ, देशका नागरिकको स्वाभिमानसँग सम्बन्धित हुन्छ। त्यो विधेयकलाई अरू विधेयकसँग तुलना गरेर हेर्न मिल्दैन। त्यहाँ पनि राष्ट्रपतिलाई जानकारी गराउने कुरामा पनि नेपालको प्रधानमन्त्री सम्माननीय शेरबहादुर देउवाले संविधानको धारा 81 को ख को उल्लङ्घन गर्नुभएको छ। त अर्को कुरा हेरौँ त संविधानको धारा 113 को 4 बमोजिम यो नेपालको नागरिकता कानुनलाई समग्रमा पुनर्विचार गरेर यो पटक विवाद भइरहेको छ, यो विवादित छ। त्यसकारणले गर्दा यसलाई निर्विवाद बनाउनको लागि दलीय राम्रो विवेचना गर्नुहोस्, पुनर्विचार गर्नुहोस् र सर्वसम्मत रूपमा चाहिँ यसलाई चाहिँ पठाउनुहोस्, छलफल गरेर पठाउनुहोस् भन्नु भइसकेपछि त्यो राष्ट्रपतिबाट सङ्घीय संसदलाई, प्रतिनिधि सभालाई पत्र गइसकेपछि 5 दलीय गठबन्धनको बैठक बस्यो। त्यो बैठकले यो विधेयकको कमा फुलस्टप पनि केही परिवर्तन हुँदैन, यो जस्ताको तस्तै पारित गरेर पठाउने भनेर निर्णय गर्यो। त्यो निर्णय संवैधानिक हो कि होइन? नेपालको सार्वभौम निकाय सङ्घीय संसद अर्थात् नेपाली जनताले आफ्नो सबै अधिकार ती प्रतिनिधिहरूलाई सुम्पेका छन्। सार्वभौम अधिकार केही निश्चित अवधिको लागि सुम्पेका छ। त्यो अधिकार प्राप्त निकायले, त्यो सार्वभौम सत्ता सम्पन्न निकायले
त्यो विधेयकको विषयमा दफावार छलफल गर्नुपर्ने थियो कि थिएन? राष्ट्रपतिज्यूले पठाउनु भएका सुझावहरूको विषयमा दफावार छलफल गरेर यो संशोधन गर्न सकिन्छ, यो संशोधन गर्न सकिँदैन भनेर प्रतिवेदन सहित पठाउनु पर्ने थियो कि थिएन? त त्यो सार्वभौम संसदको निकायलाई, संसदको अधिकारलाई यो 5 दलीय गठबन्धनको बैठकले प्रभावित पार्यो कि पारेन? ती अधिकारहरू खोस्यो कि खोसेन? त्यसपछि त्यही निर्णय बमोजिम नै संसदले, प्रतिनिधि सभा र राष्ट्रिय सभाले आफ्नो केही कर्मकाण्ड मात्रै पुरा गरे भनेपछि त्यो एकातिर त त्यो 5 दलीय गठबन्धनले संविधानको उल्लङ्घन गर्यो नि। यस विषयमा मानिसहरू किन बोल्दैनन्? बुद्धिजीवीहरू किन बोल्दैनन्? पत्रकार मित्रहरू किन बोल्नुहुन्न? संविधानविदहरू किन जिब्रो चबाउनुहुन्छ? कानुनविदहरू किन बोल्नुहुन्न? र विद्यार्थी सङ्गठनहरू अहिले आन्दोलनमा हुनुहुन्छ, तरङ्गित हुनुहुन्छ, हुनुभएको छ भन्ने पनि सुन्नुभएको छ। तपाईँहरूले यी कुराहरू किन बोल्नुहुन्न, किन बुझ्नुहुन्न? त्यो एउटा कुरा। त सङ्घीय संसदले आफ्नो अधिकारको प्रयोग गरेर त्यस विषयमा छलफल गरेर प्रतिवेदन पेश गर्नुपर्ने त्यो कार्यबाट ऊ चुक्यो, उसले त्यो काम गरेन, संविधानको उल्लङ्घन भयो कि भएन? त्यस कारणले गर्दा यो विधेयक पारित गर्दै गर्दाखेरि, पारित जस्ताको तस्तै भएको भए पनि संविधानका 25 वटा धाराको उल्लङ्घन हुन्थ्यो। यसले 25 वटा धाराको मर्म विपरीत हुन्थ्यो। त्यस कारणले गर्दा यो देशको पक्षमा, नेपाली जनताको पक्षमा, कुनै पार्टीको पक्षमा होइन, कुनै व्यक्तिको पक्षमा होइन, यो कुनै स्टन्टबाजी होइन, यो कुनै फन्डा होइन, देशको पक्षमा उहाँले राख्नुभएको यो अडानलाई हामीले अन्यथा लिनु हुँदैन। यसलाई गम्भीरतापूर्वक बुझ्नुपर्छ, हामीले गहिरिएर हेर्नुपर्छ। हामीले यी दस्तावेजहरू हेरौँ न, त्यो संविधान सभामा पेश भएको प्रतिवेदनको निष्कर्षलाई हेरौँ, त्यसलाई पनि फेरि परीक्षण गरौँ। त्यो प्रतिवेदनमा लेखिएका कुराहरू हाम्रो सन्दर्भमा ठिक हुन् कि होइनन् भनेर पनि परीक्षण गरौँ न। त्यसपछि यो विधेयकमा गरेका संशोधनहरू के छन्, देश हित विपरीतका प्रावधान के छन्, ती कुराहरू हेरौँ अनि त्यसलाई संविधानसँग मिलाएर हेरौँ त यो संशोधन, अहिले नागरिकता विधेयकमा भएको संशोधन यो नेपाल र नेपाली जनताको हितमा छ कि छैन भन्ने कुरा हामीले समग्रमा अध्ययन गरेर निष्कर्षमा पुगौँ न। अनि राष्ट्रपतिज्यूको मौनता, कुनै क्रियाकलाप छैन, राष्ट्रपतिज्यूको मौनता ठिक थियो कि थिएन? राष्ट्रपतिज्यूको मौनता यो देश नेपाल भन्ने देश र नेपाली जनताको हितमा थियो कि थिएन भन्ने कुरा अनि हामी निष्कर्षमा पुगौँ। यस विषयमा मेरो सबैलाई यो विनम्र अनुरोध छ। यहाँले पहिलो कुरा चाहिँ जसरी अहिले राष्ट्रपति विद्यादेवी भण्डारीमाथि प्रश्नहरू उठान भइरहेका छन्, यो गठबन्धन सरकारको प्रक्रिया, निर्माण प्रक्रिया नै असंवैधानिक छ, वैधानिक छैन भनेर भन्नुभयो र यो गठबन्धन सरकारले नेपालको संविधान 2072 मा त्यस्ता थुप्रै धाराहरू मिच्ने काम गरिरहेको छ भनेर भन्नुभयो। तर जसरी राष्ट्रपतिका विरुद्ध अथवा राष्ट्रपतिको विषयमा पूर्व राष्ट्रपतिले जस्तो प्रकारको टिप्पणी गर्नुभएको छ, अहिलेका संविधानविद, कानुनविदहरूले अहिलेको गठबन्धन सरकारमाथि कुनै पनि प्रकारको कानुनी प्रश्नहरू उठान गरिरहेका छैनन्। राष्ट्रपति विद्यादेवी भण्डारी मात्र एकोरो रूपमा खेदो खनेको जसरी उहाँहरूले व्याख्या विश्लेषण गरिरहनु भएको छ। यसका पछाडिका कारण के हुन सक्ला? भनौँ न, अब जस्तो नेपालको प्रधान न्यायाधीशलाई उहाँहरूले महाभियोग लगाउनु भयो। महाभियोग जसलाई लगाउँदा पनि हुन्छ, संविधानको धारा 101 मा प्रष्ट व्यवस्था छ। राष्ट्रपतिलाई, उपराष्ट्रपतिलाई, यी संवैधानिक अङ्गका प्रमुखहरूलाई महाभियोग लगाउन सकिन्छ। तर महाभियोग लगाइसकेपछि त्यसमा तत्काल छानबिन गरेर त्यसलाई निष्कर्षमा पुर्याउनु पर्ने होइन। अहिले केही अपराधबाट बच्नको लागि कसैलाई निलम्बन गरिन्छ, त्यो पक्षपातपूर्ण छ, आफैमा दुराग्रहपूर्ण छ। त्यो दुराग्रहपूर्ण छ भन्ने कुरा देखियो। अनि त्यसलाई निष्कर्षमा नपुर्याउने अनि देशको प्रधान न्यायाधीशलाई चाहिँ राज्य आतङ्क सिर्जना गरेर त्यो निवासमै तालाबन्दी गर्ने, उहाँलाई पदमुक्त गरिएको पनि छैन, सबै सुरक्षाकर्मीहरू सबै फिर्ता गरियो भन्ने सुनिएको छ। यो राज्य आतङ्क भएन? जसले कार्यपालिकाको नेतृत्व गरेको छ, ठिक छ, उसको जन्म अवैधानिक किसिमले भयो, त अवैधानिक किसिमले जन्म भएको भए पनि उसले वैधानिक किसिमले काम गर्न सक्छ नि, गर्नुपर्ने हो नि। तर जसरी उसको अवैधानिक किसिमले जन्म भयो
त्यसै गरी चाहिँ उसले अवैधानिक क्रियाकलापहरू गर्दै गयो। कथित गठबन्धनको नाममा संविधानभन्दा माथि रहेर, देशभन्दा माथि रहेर निर्णयहरू गरिँदै गयो। यस विषयमा यो बौद्धिक समुदाय नागरिक बृहत नागरिक आन्दोलन समाज भनेर वक्तव्यबाजी जारी गरिएको छ। संविधानविदहरू हुनुहुन्छ, पत्रकारहरू हुनुहुन्छ, कानुनविदहरू हुनुहुन्छ। अब अहिले मैले त हेर्दै जाँदाखेरि यहाँ दुई थरी विचारहरू दुई भागमा, दुई किताबमा विभाजन भएको छ। एक थरी देशभक्तहरू छन्, अर्को थरी देशद्रोहीहरू छन्। यो देशद्रोही र देशभक्तहरू छुट्टिराखेका छन्। अहिले किता काट भइरहेको छ। अब मानिसहरू कहाँबाट सञ्चालित छन्? उनीहरूलाई यो देशको माया छैन। देशलाई केन्द्रमा राखेर बहस गर्नुस् न, देशलाई केन्द्रमा राखेर बहस गर्नुस् न। किन तपाईँ आफूलाई केन्द्रमा राखेर बहस गर्नुहुन्छ? किन तपाईँले यहाँनिर कुनै समाचार लेखिराख्दा, तपाईँले कुनै विचार दिइराख्नु हुँदा, तपाईँको कुनै धारणा आइरहनु हुँदा किन विदेशीको गन्ध आउँछ? किन तपाईँमा देशभक्तिको भावना देखिँदैन? किन तपाईँमा देशद्रोह देखिन्छ? यो कुरा गम्भीर रूपमा उठ्नुपर्ने छ एकातिर। अर्कोतिर जो देशभक्तहरू छन् तिनीहरू निरीह भइसके। फेरि देशभक्तहरू भने टुक्रा टुक्रामा विभाजित छन्, टुक्रामा विभाजित छन्। त अहिले देशको स्वाभिमानको पक्षमा बोल्नुपर्ने बेलामा, देशको राष्ट्रिय हितको पक्षमा बोल्नुपर्ने बेलामा सबै देशभक्त एकजुट भएर एउटा धारणा बनाएर अगाडि बढ्नुपर्ने हो। विदेशीका दलालहरू, विदेशीका एजेन्टहरू चाहिँ एक भएर उठेका छन्, तर दुर्भाग्य देशभक्तहरू चाहिँ विभाजित छन्। यो अहिलेको कटु सत्य मैले देखेको छु। मैले सबैलाई फेरि आग्रह गर्छु, देशलाई केन्द्रमा राखेर यी दस्तावेजहरूको अध्ययन गरेर देशलाई केन्द्रमा राखेर आफ्ना धारणाहरू राख्न मैले पूर्व राष्ट्रपति, अहिले वर्तमान उपराष्ट्रपति, संविधानविदहरू, सबै पत्रकार मित्रहरू, वरिष्ठ पत्रकार मित्रहरू अनि कानुनविदहरू, वरिष्ठ अधिवक्ताहरूलाई मैले विनम्रतापूर्वक आग्रह गर्दछु। अहिलेको परिप्रेक्ष्यमा अलिकति हामीले कानुनलाई टेकेर कुराकानी गरौँ। राष्ट्रपतिका विरुद्ध विशेष गरी सरकारका सबै संयन्त्रहरू प्रयोग भएको जस्तो देखिन्छ। त्यो अभिव्यक्तहरूलाई, यी कुराहरूलाई हेर्दाखेरि अहिले जसरी राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक प्रमाणीकरण गर्नबाट रोकिदिनु भएपछि अहिले हामीले कुराकानी गर्दाखेरि सर्वोच्चमा 5 वटा रिट परेको छ नागरिकता विधेयक प्रमाणीकरण गर्नुपर्छ, हुनुपर्छ भनेर। अब कानुनलाई आधार मानेर हामीले हेर्दाखेरि यस्तो परिस्थितिमा चाहिँ के हुन्छ खास? अब हेर्नुहोस् न, अब यो रिटको एउटा पक्ष भयो होइन त? अब हेर्दै जाँदाखेरि व्यवस्थापिकालाई निकममा बनाए। व्यवस्थापिकामा कुनै विधेयक जान्छ छलफल गर्नु नपर्ने, व्यवस्थापिकाभन्दा बाहिर 5 जना मान्छे बसेर एउटा निर्णय गर्छन्, त्यही निर्णय व्यवस्थापिकाले कार्यान्वयन गर्छ। कस्तो निकम्मापन किन चाहियो त्यसो भने? व्यवस्थापिका किन गर्नु पर्यो प्रतिनिधि सभाको निर्वाचन? यो एउटा दुर्भाग्यपूर्ण स्थिति होइन? सर्वोच्च अदालत हाम्रो न्यायालयलाई निकम्मा बनाए अनि कार्यपालिकाले पनि कुनै 5 जना मान्छे बाहिर बसेर निर्णय गर्छन्, कार्यपालिकाले त्यही निर्णय गर्छ। त्यसै अनुसार राज्यका संयन्त्रहरू परिचालित हुन्छन्। सबै राज्य आतंक मच्याइएको स्थिति छ। यो राज्य आतंक बन्द गर्नुपर्छ। हामीले यतातिर गम्भीर भएर सोच्नुपर्छ। अब अर्कोतिर चाहिँ राष्ट्रपतिज्यूको मौनताको विरुद्धमा अडानको विरुद्धमा फेरि सर्वोच्च अदालतले मुद्दा दर्ता गरेको छ। त हेड अफ द स्टेटको विरुद्धमा दुनियाँमा कहीँ पनि मुद्दा लाग्दैन। हेड अफ द स्टेट, राज्य प्रमुख, राष्ट्रपति राज्य प्रमुख हो। राज्य प्रमुखलाई पूर्ण रूपमा उन्मुक्ति हुन्छ जस्तो भनौँ न। राष्ट्रपति र उपराष्ट्रपतिको सेवा शर्त र सुविधा सम्बन्धी ऐन 2074 को दफा 16 ले राष्ट्रपति र उपराष्ट्रपतिले आफ्नो पदमा बहाल रहँदा या पदबाट निवृत्त भइसकेपछि उनीहरूले पदमा रहँदा गरेको वा नगरेको कुनै कार्यको विरुद्धमा कुनै पनि अदालतमा मुद्दा लाग्दैन भनेको छ। अब यो अदालतले मुद्दा दर्ता गरेको छ राष्ट्रपतिको विरुद्धमा भनेपछि यी मानिसहरू कहाँबाट सञ्चालित छन्? यी नेपाली नागरिक, सच्चा नेपाली नागरिक हुन् कि होइनन्? यिनीहरू देशभक्त हुन् कि होइनन्? उहाँहरूले कानुन पढ्नु भएको छ कि छैन? कानुन बुझ्नु भएको छ कि छैन? यो राजनीतिक दर्शन बुझ्नु भएको छ कि छैन?
छैन, यो सरकार बुझ्नु भएको छ कि छैन। अब त सबै अङ्गहरू ध्वस्त बनाउँदैछन्। त्यो राष्ट्रपति भन्ने एउटा संस्थालाई पनि त्यसको पनि चिरहरण गर्दैछन्, त्यसको पनि बेइज्जती गर्दैछन्, त्यो संस्थालाई पनि दुर्व्यवहार गर्दैछन्। जुन संस्थाले यो नेपाल भन्ने देश र नेपाली जनताको पक्षमा अडान लिएको छ, त्यो संस्थाको पनि अरू सबै संस्था डिस्ट्रोय भइसके। अदालत डिस्ट्रोय गरिसके, व्यवस्थापिका डिस्ट्रोय गरे, कार्यपालिका डिस्ट्रोय गरे। अब राष्ट्रपति अरू अब यी सबै निकायहरूको दुरुपयोग गरिरहेका छन्। तपाईँको बजेटकै कुरा गर्नु, बजेटमा चाहिँ व्यापक जो करका दरमा चाहिँ अपचलन हुन्छ, त्यो एउटा आफैमा देशद्रोह हो। अनि त्यसपछि बाँकी रहेको एउटा देशको पक्षमा बोल्ने पहिला एउटा संस्था थियो, राज संस्था थियो, त्यो देशको पक्षमा अडान लिन्थ्यो, त्यसलाई खतम गरे, त्यसलाई ध्वस्त पारे। अब बाँकी रहेको एउटा संस्था छ, त्यो संस्थाको पनि चिरहरण गर्दैछन्, त्यो संस्थालाई पनि दुर्व्यवहार गर्दैछन्। योभन्दा दुर्भाग्यपूर्ण स्थिति नेपाल र नेपालीको लागि के हुन सक्छ? यो कुरा किन बुझ्दैनन् यो बौद्धिक भन्ने समुदायले? यो कुरा किन बुझ्दैनन् पूर्व राष्ट्रपतिले? यो कुरा किन बुझ्दैनन् वर्तमान राष्ट्रपतिले, वर्तमान प्रधानमन्त्रीले? उनीहरू राष्ट्रपतिको विरुद्धमा वक्तव्यबाजी गर्छन्। त वक्तव्यबाजी गर्नु उहाँको गरिमाले सुहाउँदैन? राजीनामा दिएर बाहिर निस्केर वक्तव्यबाजी गर्दा हुन्छ नि त। यही देशको नुन खाएर पूर्व राष्ट्रपति रामवरण यादव नेपाली जनताको करले तिरेको सेवा र सुविधा प्रयोग गरेर बसिराख्नु भएको छ। उहाँले फेरि यही देशको विरुद्धमा र यहीँका नागरिकको विरुद्धमा बोलिराख्नु भएको छ। यो दुर्भाग्यपूर्ण भएन? योभन्दा दुर्भाग्यपूर्ण स्थिति के हुन्छ? योभन्दा स्वाभिमान गुमेका नेपाली कहिलेका नेपालीहरू हुन सक्छन्? अहिले हामी स्वाभिमान गुमेका, राजनीतिक स्वतन्त्रता गुमेका नेपालीको रूपमा उभिरहेका छैनौँ, हिँडिरहेका छैनौँ, बोलिरहेका छैनौँ। योभन्दा दुर्भाग्यपूर्ण स्थिति के हुन्छ? त यो स्थिति हुँदाखेरि पनि फेरि कथित विद्वत वर्गहरू भनाउँदाहरू यही देशको विरुद्धमा बोलिरहेका छन्। अहिले राष्ट्रपतिको अडानको विरुद्धमा बोल्नु भनेको सरासर देशद्रोह हो। यो देशको विरुद्धमा बोल्नु हो, नेपाली नागरिकको विरुद्धमा बोल्नु हो भन्ने मेरो ठहर छ। आम नेपाली नागरिकलाई हामीले प्रष्ट रूपमा भन्नुपर्दा अहिलेको दृश्य जस्तो देखिएको छ, देशको मूल कानुन भने संविधान हो। हामी कानुनी राज्यमा छौँ, कानुनभन्दा माथि कोही पनि हुँदैन भनेर अहिलेका सांसदहरूले, संविधानविदहरूले भनिरहनु भएको छ नि। के देश कानुनले त्यो धारा पल्टाएर नै चल्या छ त? तपाईँको अध्ययनले के भन्छ? ठिक छ त, कानुनभन्दा माथि कोही पनि हुँदैन। रुल अफ ल अर्थात् कानुनको शासन हो, त्यो हामीले मान्नुपर्छ। मैले मान्छु, हामी सबैले मान्नुपर्छ। धरतीभरि त्यो मान्ने मूल मान्यता त त्यही हो, रुल अफ ल हो, कानुनको शासन हो। जुन शासन हुनुपर्छ त्यो कानुन बमोजिम हुनुपर्छ। अर्थात् अर्को कन्स्टिट्युसनलिजम, संविधानवाद, जे जति शासन व्यवस्था चल्नुपर्छ त्यो संविधान बमोजिम चल्नुपर्छ। त्यसैलाई हामीले संविधानवाद भन्दछौँ। त गत वर्ष प्रधानमन्त्रीको नियुक्ति सर्वोच्च अदालतले गर्दा त्यो संविधानवाद थियो? त्यो रुल अफ ल थियो के थिएन? त्यो रुल अफ ल कानुनको शासन भयो कि भएन? प्रतिनिधि सभाले प्रधानमन्त्रीको निर्वाचन गर्नुपर्ने, अदालतले फलाना व्यक्तिलाई चाहिँ प्रधानमन्त्रीमा नियुक्ति गर भनेर आदेश दिन्छ भने त्यो रुल अफ ल हो कि होइन? त्यो कानुनको शासन हो कि होइन? त्यो संविधान संविधानवाद भयो कि भएन? अनि अहिलेको प्रधान न्यायाधीशलाई चाहिँ महाभियोग लगाइएको छ, उहाँलाई चाहिँ न्याय दिइँदैन, त्यो संविधानवाद भयो कि भएन? अहिले राज्य आतङ्क सिर्जना गरिएको छ, त्यो संविधानवाद भयो कि भएन? त्यो रुल अफ ल भयो कि भएन? अनि राष्ट्रपतिले के पुनर्विचारको लागि संविधान बमोजिम नै सुझावहरू दिनुहुन्छ, त्यसलाई चाहिँ प्रतिनिधि सभाभन्दा अर्थात् सङ्घीय संसदभन्दा बाहिर बसेर 5 जना मानिसहरूले यसमा कुनै छलफल हुँदैन भनेर भन्नुहुन्छ भने त्यो संविधानवाद भयो कि भएन? त्यो रुल अफ ल भयो कि भएन? अनि प्रतिनिधि सभाले राज्य प्रमुखका, हेड अफ द स्टेटका सुझावहरूलाई उप कुनै छलफल नै गर्दैन भने, दफावार छलफल गर्दैन, त्यस प्रति कुनै निष्कर्ष निकाल्दैन, कुनै प्रस्ताव तयार गर्दैन भने त्यो रुल अफ ल भयो कि भएन? मेरो प्रश्न त प्रधानमन्त्रीले राष्ट्रपतिलाई जानकारी गराउनु पर्ने जुन विषयहरू छ, विधेयकको विषयमा जानकारी ब्रिफिङ गर्नुपर्ने विषय उहाँले गर्नु भएन भने त्यो रुल अफ ल भयो कि भएन?
त्यहाँ संविधानलाई मिचिएको छ कि छैन, यी प्रश्नहरूको बारेमा पनि गम्भीरतापूर्वक छलफल गरौँ न त। अनि यति हुँदै अब संविधानलाई मिचिएर, संविधानका धाराहरूलाई मिचिएर राष्ट्रिय हित विपरीत गएको एउटा विधेयकलाई उहाँले केही पनि गर्नुभएको छैन, मात्रै टेबलमा राख्नु भएको छ भने कसरी संविधानको उल्लङ्घन भयो? संविधानको उल्लङ्घन हुनबाट राष्ट्रपतिले जोगाउँदाखेरि राष्ट्रपतिको नेपालको स्टेट हेड अफ द स्टेटको चिरहरण गर्ने कहाँ छ नेपाल? कहाँ छन् नेपालीको बौद्धिकता? कहाँ छन् पत्रकार मित्रहरू? कहाँ छन् संविधानविदहरू? कहाँ छन् कानुनविदहरू? कहाँ छन् वरिष्ठ अधिवक्ताहरू? कहाँ छन् यो देश नेपाल र नेपालीको लागि राजनीति गर्छु भन्नेहरू कहाँ छन्? पूर्व राष्ट्रपति रामवरण यादव, वर्तमान उपराष्ट्रपति नन्दबहादुर पुन पासाङ कहाँ हुनुहुन्छ उहाँहरू? तपाईँहरू निद्रामा हुनुहुन्छ कि बिउजै हुनुहुन्छ? सर्वोच्च अदालतका पूर्व न्यायाधीशले पनि यस विषयमा बोल्नु भएको छ। तपाईँ कहाँ हुनुहुन्छ? म बलराम केसीलाई सोध्न चाहन्छु, तपाईँ कहाँ हुनुहुन्छ? एउटा शब्दमा मात्रै टेकेर व्याख्या हुन सक्दैन संविधानको। समग्र रूपमा कन्स्टिट्युसनल लका थ्योरीहरू, समग्र परिस्थिति, प्रक्रियाहरू, पोलिटिकल फिलोसफी र देशलाई केन्द्रमा राखेर संविधानको व्याख्या गर्नुपर्छ। लिटरल शाब्दिक व्याख्या मात्रै संविधानको हुन सक्दैन। हो, त्यो मूर्खतापूर्ण विचार तपाईँहरूले प्रस्तुत नगर्नुहोस्। मेरो यो आग्रह छ उहाँहरूलाई, देशलाई र राष्ट्रिय हितलाई, नेपाली जनतालाई केन्द्रमा राखेर तपाईँहरूलाई आफ्नो विचारहरू अभिव्यक्त गर्नुहोस्। यो कानुनको विषयमा, संविधानको विषयमा, संविधान बनाएको छ देशको मूल कानुन। आम नेपाली नागरिकलाई त त्यो धाराको विषयमा थाहा पनि छैन। तर जसरी यो अहिले नेपालको पछिल्लो संविधान, जसलाई उनीहरूको व्याख्या अनुसार संसारको उत्कृष्ट संविधान भनेर भनिन्छ, अब त्यो संविधानमा चाहिँ सरकार बनाउने प्रावधान, यस्ता विषयवस्तुहरूमा त्यो त संविधानमा प्रष्ट हुनुपर्ने हो। अब यस्ता केसहरू आउँदाखेरि चाहिँ पक्ष विपक्षमा दुईटा बेन्चमा राखेर बहस गरिन्छ, जसले जसरी व्याख्या गर्दा पनि हुने रहेछ। यो के हो? खास गरी कानुनविदहरू पनि दुईटा धारमा बाँडिने हुन्छन् र दुई प्रकारको धारणा आउने, यो कस्तो प्रकारको संविधान हो, कस्तो प्रकारको कानुन हो यो? दुईटा कुरा तपाईँको प्रश्नमा मैले दुईटा कुरा लिएँ। एउटा कुरा त नेपाल यो संविधानलाई विश्वकै उत्कृष्ट संविधान भनिन्छ, उहाँहरूको व्याख्या एउटा भनाइ त्यो छ होइन त? एउटा डिस्कोर्स त निर्माण गर्न खोज्नु भएको छ उहाँहरूले, न्यारेटिभ त क्रिएट गर्न खोज्नु भएको छ होइन? मेरो प्रश्न चाहिँ त्यस्तो उत्कृष्ट संविधानमा हो सरकार बनाउने प्रावधान अथवा यस्ता विषयहरू त प्रष्ट हुनुपर्ने हो नि। त उत्कृष्ट संविधान हो भने देश संसारकै धरतीभरिकै यो नेपालको संविधान 2072 उत्कृष्ट संविधान हो भने यो संविधानले नेपाललाई विकास र समृद्धिको बाटोमा लानुपर्ने होइन? विकास र समृद्धिको बाटोमा लान सकेको छ यो संविधान बमोजिम देश टाट उल्टाउँदैछ, देश आर्थिक विशृङ्खलतामा जाँदैछ, नेपालीहरू दिनका दिन बेरोजगार हुँदैछन्, यहाँ कुनै उद्योग धन्दा कल कारखाना चाहिँ सुरु हुनै सकेको छैन। नेपालमा अथाह प्राकृतिक स्रोत र साधन छ, खोइ त्यो स्रोत र साधनको प्रयोग हुन सकेको छ? यही संविधान बमोजिम नेपाल विदेशीहरूको क्रीडा स्थल बन्दैछ, यही संविधान बमोजिम नेपालको सार्वभौमसत्ता, भौगोलिक अखण्डता, नेपालीहरूको राजनीतिक स्वतन्त्रता र नेपाली नागरिकको स्वाभिमान गिर्दैछ भने यो संविधानलाई कसरी विश्वकै उत्कृष्ट संविधान भन्न सकिन्छ? एउटा कुरा। त दोस्रो कुरा म भन्छु, यो संविधानलाई यथावत राख्ने हो भने यसमा केही संशोधनहरू नगर्ने हो भने, यसमा चाहिँ यसलाई पुनर्लेखन नगर्ने हो भने यो संविधानले यो नेपाल भन्ने देशलाई बचाउन सक्दैन। मेरो दाबी हो। संविधान नै यस्तो जटिल, संविधानै त्रुटिपूर्ण छ, संविधान त्रुटिपूर्ण छ। यो नेपाली जनताले तयार पारेको संविधानै होइन, यो विदेशी एनजिओ आइएनजिओहरूले, विदेशी एजेन्टहरूले लेखेको संविधान हो। यो संविधानमा हामीले त्यो संविधान पारित कसरी भयो भन्ने विषयमा हामीले देखेका छौँ, त्यति बेलाको भिडियो लाइभ हामीले हेरेका हौँ। ती माननीयहरूलाई यी संविधानमा के थियो भन्ने कुरा थाहा छैन। जस्तै म भन्छु नागरिकताको विषयमा, नेपालको संविधान 2072 साल असोज 3 गते जारी भयो, तर त्योभन्दा अगाडि 2072 साल
असार 23 गतेको राजपत्रमा नेपालको संविधान 2072 को मस्यौदा भनेर प्रकाशित भएको छ। 2072 को मस्यौदा भनेर नेपाल राजपत्रमा 2072 साल असार 23 गते प्रकाशित भएको छ। त्यो त्यसमा नागरिकताको प्रावधानको विषयमा त्यसमा र यसको बीचमा ठुलो अन्तर छ, हेरफेर गरिएको छ। के आधारमा हेरफेर गरियो, कसले हेरफेर गर्यो? नेपाली जनताले त्यो हेरफेर गर्न भनेर एउटा मस्यौदा दिइयो जनतालाई, ल हामी यस्तो संविधान बनाउँदैछौँ भनेर, अनि जनतासँग नागरिकसँग सुझाव मागियो। तर संविधान लेख्ने बेलामा अर्को कुरा लेखियो, अर्को कुरा सार्वजनिक गरियो भनौँ न, अर्को कुरा चाहिँ अर्को चाहिँ लोकार्पण गर्दा अर्को संविधान लोकार्पण गरियो, त्यो त्यसको ती गरियो भने यो संविधान कसले बनायो? नेपाली जनताले बनाए। 3 जना मानिसहरू बसेर यो संविधान पास गरे, 3-4 जना नेताहरू बसेर यो संविधान पास गरे। त्यसैलाई ताली ठटाएर चाहिँ ल पास भयो भनेर चाहिँ भनियो, दस्तखत गरियो। ती माननीयहरूले, ती संविधान सभाका सदस्यले यो संविधान हेर्न पनि पाएनन्, नेपाली जनताले आफ्नो सुझाव दिन पनि पाएनन्, दिएका सुझावहरू पनि कार्यान्वयन भएनन् भने यो नेपाली जनताले बनाएको संविधान हो र यो संविधान विदेशीहरूले बनाएको संविधान हो। यो संविधानले नेपाल र नेपाली जनताको हित गर्दैन। यसलाई नेपाल र नेपाली जनताको पक्षमा बनाउनको लागि यसमा संशोधन आवश्यक छ। कसैले यसलाई विदेशी यो संसारकै धरतीकै उत्कृष्ट संविधान भन्छ भने त्यो देशभक्त हुन सक्दैन, त्यो देशद्रोही हो, देशद्रोही। अर्को कानुनविदहरू विभाजित भए भन्नुहुन्छ, त्यो कानुनविदमा कानुन 3वटा अक्षर छन्, त्यसको का हटाइदिउँ त नुनविद हुन्छ। यी वकिलहरू, वरिष्ठ वकिलहरू, यी संविधानविदहरूलाई चाहिँ नि मैले त केही संविधानविदहरू, केही वरिष्ठ अधिवक्ताहरू, केही कानुनविदहरू, यिनीहरू नुनविद हुन् भन्छु। जसले पैसा नुनको पछि लाग्ने, जसले पैसा दिन्छ, जसले चाहिँ नि पद दिन्छ, जसले प्रलोभन दिन्छ, पैसाको पछि, पदको पछि र प्रलोभनको पछि उहाँहरू लाग्नुहुन्छ। उहाँहरू यो संविधानलाई, ऐनलाई, कानुनलाई केन्द्रमा राखेर र राष्ट्रिय हितलाई केन्द्रमा राखेर उहाँहरू आफ्नो धारणा नै बनाउनुहुन्न। यो दुर्भाग्यपूर्ण स्थिति छ। यो दुर्भाग्यपूर्ण स्थितिबाट हामी माथि उठ्नुपर्छ र चिन्नुपर्छ सबै कानुनविद भनाउँदाहरू कानुनविद छैनन्, सबै संविधानविदहरू भन्नेहरू पनि संविधानविद छैनन्। यो कसले लगाइदिएको पगरी हो? जसले देशलाई, यो धरतीलाई, यो नेपाललाई र नेपाली जनतालाई केन्द्रमा राखेर त्यसको व्याख्या गर्छ भने उनलाई कसरी नेपालको कानुनविद, नेपालको संविधानविद भन्न सकिन्छ? यसमा ठुलो प्रश्न चिन्ह छ प्रदेश। अब यहाँले अत्यन्त गम्भीर कुरा उठान गर्नुभयो। देशको अहिलेको परिस्थिति, देशको सम्प्रभुता अत्यन्त जटिल अवस्थामा छ भनेर भनिन्छ। ती घटनाक्रमहरूले पुष्टि पनि गरेका देखिन्छन्। अहिलेको परिस्थिति चाहिँ राष्ट्रपति विद्यादेवी भण्डारी तराजुको एउटा चाहिने पाटोमा र यो गठबन्धन सरकार भनौँ, कानुनविद, संविधानविदहरू भनौँ, अथवा सञ्चार माध्यमहरू भनौँ, त्यो चाहिँ तराजुको अर्को ढकमा त्यस्तो प्रकारको देखिन्छ। एउटा जटिल प्रश्न कस्तो पैदा भएको छ भने, खडा भएको छ भने, अब राष्ट्रपतिको त्यो प्रमाणीकरण गर्ने, रोक्ने निर्णयलाई सर्वोच्चको साथ लिँदैछ। राष्ट्रपतिलाई सर्वोच्चले रोक्न सक्छ, राष्ट्रपतिको निर्णयलाई सर्वोच्चले फिर्ता गर्न सक्छ। कस्तो छ यो परिस्थिति? यो देशमा कानुनको शासन छ भने, यो देशमा संविधानको शासन अहिलेसम्म छ भने, त कानुनको शासन यदि छ भने त राष्ट्रपति उपराष्ट्रपतिको सेवा शर्त र सुविधा सम्बन्धी ऐन 2074 को दफा 16 बमोजिम यो रिट खारिज हुनुपर्छ। यो रिट खारिज हुनुपर्छ। संविधानले, राष्ट्रपतिले कुनै निर्णय नै गर्नुभएको छैन। राष्ट्रपतिले त केवल मौन बस्नुभएको छ। बाहिर हत्या हिंसा भइराखेको थियो, त्यो हत्या हिंसा भएको छैन भनेर उहाँले भन्नु भएन, मौन बस्नुभयो। मौन मात्रै भयो। बाहिर संविधानको उल्लङ्घन भइरहेको थियो, राज्यका अरू निकायले संविधानको उल्लङ्घन गरिरहेका थिए, राजनीतिक दलहरूले संविधानको उल्लङ्घन गरिरहेका थिए। राष्ट्रपतिज्यूले त्यो उल्लङ्घन ठिक हो भनेर सदर मात्रै नगर्नुभएको, कुनै निर्णय गर्नुभएको होइन, मौन बस्नुभएको। अब मानिसहरू दुई किताबमा विभाजित भएका छन्, दुई किताबमा विभाजित भएका छन्। अब यो समय भनेको इतिहासले मूल्याङ्कन गर्छ, यो समय भनेको देशभक्तहरूको को हुन् र देशद्रोहीहरू को हुन् भन्ने कुरा इतिहासमा दर्ज हुने समय हो। जस्तै मानौँ न, त्यो रिटलाई सर्वोच्चले अगाडि बढायो। अब सर्वोच्च अदालतकै कुरामा म आउँदैछु। यो म आउँदै थिएँ त सर्वोच्च अदालतको न्यायाधीशहरू
सर्वोच्च अदालतको न्यायाधीशहरूलाई न्यायका मान्ने सिद्धान्तहरू संविधानवादको विषयमा यो राज्यको सार्वभौम सत्ताको विषयमा राष्ट्रिय हितको विषयमा उहाँहरू सचेत हुनुहुन्छ भने र हेड अफ द स्टेटको लिनुभएको जुन मौनताको विषयमा उहाँहरूले गम्भीरतापूर्वक लिनुहुन्छ भने उहाँहरूले रिट जारी गर्नुहुन्न। होइन उहाँहरू पनि कसैको गोटी बन्नुभएको हो भने जसरी गत वर्ष एउटा संवैधानिक इजलास चाहिँ कसैको गोटी बन्यो, कसैलाई प्रलोभन दिएछ, त्यो कुरा त भर्खरै हाम्रो प्रधान न्यायाधीश चोलेन्द्र शमशेरले संसदीय समितिमा गरेको बयानबाट पनि प्रष्ट भएको छ। मैले यो हाम्रो चाहिँ निर्णयमा गल्ती भयो र हामीलाई महाभियोग लगाइदिनुहोस् भनेर तत्कालीन प्रधानमन्त्रीलाई मैले भनेको भन्ने कुरा त उहाँले नै भन्नुभयो एउटा कुरा। दोस्रो कुरा मभन्दा पछिल्लो वरियतामा रहेको दीपक कुमार कार्की भन्ने श्रीमानलाई प्रधान न्यायाधीश बनाउनको लागि प्रलोभन दिएको कारणले गर्दाखेरि त्यो मुद्दामा चाहिँ तलमाथि पर्यो भनेर त उहाँहरूले भन्नुभएको छ। त्यसरी हेर्दाखेरि त यो सबै सेटिङमा चल्ने हो भनेदेखि त पटक पटक संविधानको उल्लङ्घन हुँदै आएको छ, पटक पटक राष्ट्रिय हितको विरुद्धमा कामहरू हुँदै आएका छन्। अब त्यसै गरेर उहाँहरूले आदेश जारी गर्नुभयो भने त्यसैको एउटा श्रृङ्खलाको रूपमा हामीले बुझ्नुपर्ने हुन्छ। त्यसपछि मानौँ न त्यस्तो प्रकारको सेटिङ अगाडि बढ्यो भने, त्यो श्रृङ्खला अगाडि बढ्यो भने राष्ट्रपतिले आम नेपाली नागरिकले केही गर्न सक्दैनन्। त्यसपछि अब आम नेपाली देशभक्त नागरिकहरूले त्यति बेला सोच्नुपर्छ, गम्भीरतापूर्वक लिनुपर्छ। हाम्रो देशको स्वाभिमानको लागि, नागरिकको स्वाभिमानको लागि हामीले गम्भीरतापूर्वक सोच्नुपर्ने हुन्छ। अन्त्यमा यो जो अहिलेको परिस्थिति देखिएको छ नि, अब हामीले तत्काल यसलाई अनुमान गर्दाखेरि चाँडो होला, अनुमान गर्दा त्यति राम्रो सन्देश पनि नजाला। तर पनि समग्रतामा अहिले जसरी राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति चलखेलहरू जसरी अगाडि बढेका छन्, त्यसको नतिजा, त्यसको गन्तव्य के हुन सक्छ? अब यस्तो छ, यो एउटा त अन्तर्राष्ट्रिय गतिविधि भनौँ। अन्तर्राष्ट्रिय गतिविधि अनुसार नेपाल विदेशीहरूको क्रीडा भूमि बन्दैछ, क्रीडास्थल बन्दैछ। विदेशीहरूले नेपाललाई क्रीडास्थल बनाउँदैछन्। किन? भू राजनीतिक अवस्था त्यस्तो छ। दुईटा ठुल्ठुला छिमेकीहरू छन् हाम्रो उत्तर र दक्षिणमा। त्यो ठुलो उत्तरतिरको ठुलो छिमेकी धरतीको सुपर पावर हो, अर्को सुपर पावर पश्चिममा छ। त्यो पश्चिमी सुपर पावरले यो सुपर पावरलाई कमजोर बनाउन चाहन्छ। त्यसको लागि पनि सेल्टर नेपालमै हो। जस्तो एमसिसीको कुरा हामी सबैलाई थाहा छँदैछ, एसपिपी उनीहरूले पारित गर्न पाएनन्। त्यसपछि फेरि दक्षिणको छिमेकी पनि उत्तरको छिमेकीसँग दुश्मनी साध्न चाहन्छ। त्यसको पनि हामी क्रीडास्थल भएका छौँ। अब राष्ट्रवादी देशभक्त शक्तिहरू पराजित हुँदै गयो भने नेपालीहरू विदेशीहरूको बुट बजार्ने, विदेशी सेनाको परेड खेल्ने, विदेशीहरूको क्रीडास्थल हुन्छ। होइन, देशभक्त शक्तिहरू सबल हुँदै गए भने, देशभक्त शक्तिहरूको विजय हुँदै गयो भने नेपालीहरूको राष्ट्रिय राजनीतिक स्वतन्त्रता र नेपालीहरूको स्वाभिमान कायम हुन्छ र यो देश स्थिर भएर अगाडि बढ्छ भन्ने मलाई लागेको छ। हस्, अत्यन्त आभारी छु हजुरको आजको महत्त्वपूर्ण समय र विचारप्रति। यहाँलाई धेरै धेरै धन्यवाद। हस् प्रदीप सर, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। तपाईँ लगायत यो तपाईँको हिमालयन अनलाइन टेलिभिजन परिवारलाई पनि धेरै धेरै धन्यवाद। Himal Online TV।